जोखिमपूर्ण तरिकाले निर्बाध रूपमा यात्रु ओसारपोसार गर्ने रातो नम्बर प्लेटका सवारी साधनलाई जिल्ला प्रशासन कार्यालय धादिङले कारवाही गर्न थालेको छ। यात्रु बोक्ने अनुमति नभएको सवारी साधनले छतमा खचाखच यात्रु बोक्ने क्रम बढ्दै गएपछि बढाई गरिएको हो। ग्रामीण भेगबाट सदरमुकाम आउँदै गरेका गाडीलाई बीच बाटोमै रोकेर 20,000 जरिवाना गराइएको बताइएको छ।